Hello guys. Hello. Good morning. Good morning. मालिक भाइ Hello. कहाँ जानलाई रेडी हो? Kumdikot. ओके ल सबैजना रेडी कुम्दीकोट अनि हामी पनि यसो सेल्फीमा आउनुपर्छ केटाहरु अर्कै बाटो छ हामी कुम्दीकोटै गइदिउँ त आउँदैन चढ्दिउँ होला के को पर्खिन्छ अब के को पर्खिन्छ कुम्दीकोटै यत्रो बेरमा नभेटेको अर्को बाटो चढ्यो सन्तोष जी छन् नि त बाटो देखाउने हल्का होला यतै राखेको हुने रहेछ हौ बाइक साला घाममा टट्टियो नि त अपन मुस्ताङ याद आएन दैट बाइक कस्तो हो त्यो बाटो झन् अझै ग्लोभ्स लगाइन के म हात थर्केर ढकढक हाम्रो सर सिडनी जाँदै हुनु त टिकट काटिसक्नु होइन 21 तारिकको पोखराबाट इन्टरनेसनल फ्लाइट त्यसलाई खोल्या त नि फर्स्ट फ्लाइटै उहाँबाट उद्घाटन डाइरेक्ट सिडनी उद्घाटन यहाँ कहाँ बिजी हुनु हौ ल फाइनली ल यही हो एउटा कुम्दीकोट भनेको चाहिँ है झटपट खाउँ झटपट ल यार कुम्दीकोट जाउँ ब्रदर ओके ब्रदर सोच कहाँ छ सोच यसमा के छ तपाईँको भनाइ सर होइन ठिक हो यहाँ अनि यो माथि मान्छे हिँड्ने बाटो हुन्छ यो मान्छे हिँड्ने बाटोमा अनि यसरी गाडी लिएर आउनु पाउँदैन अरे तल रोकिदिने अरे परीक्षा दिन गएको अनि यहाँ गाडी लिएर आएर मेरो घर आँगन किन ल्याएर राख्ने घर आँगन सरकार भन्यो नि यो त मन्दिरको हिँड्ने बाटो होइन नि यो मेरोमा हो यतापट्टिको आधा मेरो हो आधा उता उसको
यो त हामीले खर्च मेरो खर्च गरेर बनाएको मैले यो बाटो त्यो त हावा खोल्दिन त्यसले हेर्नु न कसले ल्याएर राखेको यो यहाँका ठुला बडा मान्छे भनेर अध्यक्षका छोराले राखेका हुन् अरू के डाइरेक्टर साहबको मलाई यो लाइफ ज्याकेट लगाई एकदम मन परेको छ एकदमै बेस्ट छ उहाँको लगाई एमडीलाई खिच्नु पर्यो एमडी कहाँ गयो यार हेलो गाइज नितेश सर हेलो सागर सर त्यसै ठाउँ ओगट्न पाइँदैन कस्तो ठाउँमा गर्न पाइन्छ मेरै ठाउँ अगाडि जाऊ फेवातालमा साइले ढुङ्गा सरर सम्झनामा साइली तस्बिर सागर सर के छ खबर बढिया बढिया खै हाम्रो क्यामेराम्यान मेरो भाइ हेलो हेलो सर पेमाजी के छ खबर ल यहाँ छ यहाँ हेलो हेलो यता दिन न यता ओइ नजाने हेलो के चाहिँ यो हेलो राइट नाउ यो बोल्छ राइट नाउ चिलिगन पोखरा पोखराको हामी पोखरा रुपातालमा तिनटै भन् न रुपाताल बेग्न होइन छुट्टा छुट्टै भन् क्या एकचोटि भन् हामी फेवामा छौँ अर्कोचोटि बेग्लासमा फेरि बुढा बुझ्दै बुझ्दैन यही भिडियो भन्ने यही भिडियोमा तर जस्ट अब छुट्टा छुट्टै भन्ने क्या अहिले हामी बेग्लासमा हो अहिले हामी बेग्लासमा छौँ ओ यो बेगस्ताल फेवाताल हो ओ नडल्का न नडल्का यार लाइभ फेवाताल लाइभ देखाइदिनु फेवाताल बाराई मन यो चाहिँ फेवाताल अहिले गाइस आज लाइफ ज्याकेट युजमा नआओस् न केटा त्यसो नगर न यार वेलकम फाइनल लाइफ ज्याकेट खोला हौ घर लिएर जान पाइँदैन उहाँ राख न तर यो डुङ्गावालाले त के भन्नु है पेट्रोलको दाम बढेको छ भने भन्नु मिलेन पैसै बढाउनु नपाउने कि चामलको दाम बढ्यो भने चाहिँ तर उसले भन्न पाउँछ नि त दाइ यहाँबाट घर जानलाई पेट्रोल तल बाइकमा जानु पर्यो त्यतापट्टि पेट्रोलको भाउ बढेको छ मेरो कमाउने जरिया यही हो भनेर चाहिँ भन्न सक्ने नै हो तर भन्दैन अब ठिकै छ बालक भाइको केही छ त्यसमा भनाइ डुङ्गा चढेर कस्तो फिल भयो त अनि एकदम मजा आइरहेछ है यहाँ काठमाडौँ जाने मान्छन् सर हामी पनि काठमाडौँ जाने मान्छे हो त गयौँ सर कहाँ काठमाडौँ जान्छ आज त टिएडिएमा हाम्रो रैला भइसक्यो त गाडीलाई भनिदिन्छु ल ल यहाँ सबैजना बिजी बिजी होइन ओ गाइस यो बेगनासको भिडियो भएन यसको भयो होइन त्यो ड्युटी कन्फर्म छैन अरे लगाइ त्यही त फोन गरिदिइहाल्छु ओ यो पोइन्टहरु ल्याङ कुरा गरेर गाइस च्यानल टु माई वेलकम वेलकम गाइस डु नट सब्स्क्राइब यस लाइक एन्ड डु नट कमेन्ट अनि यो चाहिँ हाम्रो नेपालको सानो समुद्रै हो होइन यहाँ चाहिँ यहाँ ठुल्ठुलो बोट आउँछ होइन डल्फिन भेट्यो भनेर हाल्नुपर्छ होइन डल्फिन उक्दा अघि उफ्रिएको थियो गयो रेकर्डमा भिडियोमै छ डल्फिन छ होइन वेल चाहिँ योपालि देख्न पाएन लास्ट टाइम चाहिँ वेल पनि देख्न पाएको थियो योपालि वेल देख्न पाएन होइन छ कि मलाई पनि डाउट लाग्यो कि फेरि गाडी होल्ड गर्नु भन्दा धमा क्यामेरा फोन भन्दा अगाडि राख्यो यहाँ हामी चाहिँ खिचेको खालु खाँदै चाहिँ पोखरा पृथ्वी चोक चोक भन्दा अगाडि हो अलिकति सेतु पुल पारी ल हाम्रो चाहिँ नितेशजी रेडी टु फ्लाइ अहिले फ्लाइट छ बेलुका 5 बजेको सनलभ खिचेको आलु भन्ने ठाउँमा खाँदैछौँ हामी खिचेको आलु क्लोजली देखाइदिन्छु खिचेको आलु ल एकदम मिठो पोखरा आउँदाखेरि चाहिँ टेस्ट गर्नुपर्ने चिज
बालक भाइ ल सेभ गर्ने सेभ ल